आदरणीय दर्शकबिन नमस्कार। ग्लोबल टेलिभिजनको प्रस्तुति शैक्षिक विश्लेषण कार्यक्रममा यहाँहरूलाई म हार्दिक स्वागत गर्दछु। कार्यक्रम सञ्चालक रामहरि सिलवाल। शिक्षा क्षेत्रको विविध पाटाहरूको बारेमा छलफल हुने यस कार्यक्रममा आज हाम्रो स्टुडियोमा विशेष अतिथि हुनुहुन्छ कृष्ण अधिकारी, जो भ्याली पब्लिक स्कुलका प्राचार्य तथा निजी विद्यालयहरूको छात्र सङ्गठन प्याप्सनको केन्द्रीय उपाध्यक्ष पनि हुनुहुन्छ। म कार्यक्रममा सरलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा। थ्याङ्क यू रामहरि सर, थ्याङ्क यू। आराम हुन्छ सर? ठिक छ हजुर। अब यो कार्यक्रमको सुरुवातमा चाहिँ म सरलाई कहाँबाट प्रश्न उठान गर्न चाहन्छु भने, अब यो 2077 सालमा पनि कोरोनाले गर्दा शिक्षा क्षेत्र सम्बन्ध बढी प्रताडित भयो भन्नुहुन्छ तपाईँहरू। अब 78 सालमा पनि अरू सेक्टर खोल्दा पनि विद्यालय खुल्ने छाँटकाँट पनि छैन। अब बढी प्रभावित क्षेत्र विद्यालय भयो भन्नुहुन्छ। अहिले वर्तमान अवस्थामा विद्यालय र अरू जुन सिङ्गो नेपालको शिक्षा चाहिँ कसरी फङ्सन गरिरहेछ? यो खास चाहिँ यो नेपालमा मात्रै नभएर यो संसारभरि नै चाहिँ कोभिडको प्रकोप चाहिँ भयो। धनी देशमा पनि भयो, गरिब देशमा पनि भयो, मझौला देशहरूमा पनि भयो, विद्यालयमा भयो, सिनेमा हलमा भयो, सबै क्षेत्रहरू चाहिँ ध्वस्त भयो। व्यापारहरू चाहिँ मान्छेहरूको चाहिँ धेरै घट्यो। अब नेपालमा चाहिँ यसको प्रभाव चाहिँ देखियो। फेरि हामी नेपालमै बसेको हुनाले नेपालमा बढी प्रभाव देखियो हैन। नेपाल पहाडी ठाउँ हो जहाँ इन्टरनेट छैन। नेपालमा धेरै सरकारी स्कुल छन्, प्राइभेट स्कुलको एउटा 20 to 25% मात्रै यसले ओगटेको छ। र प्राइभेट स्कुलमा पढ्ने मान्छेहरू एउटा लेभलका मान्छेहरू छन् र गभर्मेन्ट स्कुलमा पढ्ने मान्छेहरू एउटा लेभलका मान्छेहरू छन्, र जोसँग चाहिँ साधन स्रोतहरू छैन। अभिभावकहरू पनि गरिब छन्, र गरिब नभए पनि उनीहरूले चाहिँ के किन्ने, कसरी इन्टरनेट जोड्ने, कसरी ल्यापटप जोड्ने, कसरी फोन जोड्ने, उनीहरू कसरी बच्चाबच्चीलाई चाहिँ एउटा टेक्नोलोजीमा लाने भन्ने ज्ञान पनि छैन। यस्तो ज्ञान सिकाउने बेला पनि भएन। र सरकार पनि अब कोभिड होला भनेर चाहिँ तयारी हुन सकेन। एउटा शिक्षामा लगानी नै कम थियो, शिक्षामा बजेटै कम थियो, र शिक्षाको विकास बिस्तार हुँदै थियो। भवनहरूको विकास चाहिँ यो अर्थक्वेक पछि हुँदै थियो हैन। त्यसकारण चाहिँ कुनै पनि हामीले सुरुवात गर्न पाएन। सुरुवात नगरिकन एउटा काम गर्न परेको हुनाले यसमा एकदमै ठुलो असर परेको छ। अब नेपालमा एउटा निजी क्षेत्र जो चाहिँ एउटा सहर बजारमा छन् र जहाँ चाहिँ आइटीको प्रकोप छ, र योभन्दा पहिला पनि उनीहरूले कम्प्युटरलाई एउटा विषय बनाएका थिए, कम्प्युटरलाई पढाएका थिए, जहाँ कम्प्युटरका टिचर थिए, आइटीको एउटा डेभलपमेन्ट थियो। टिचर्सहरूमा अहिले राम्रो पढाइ भएको छ। त्यो स्कुलहरू राम्रोसँग चाहिँ उनीहरू फर्स्ट आएका छन्, पढाइ भएका पनि छन्, गार्जेन्सहरू खुसी पनि छन्, र चाहिँ यसले एउटा अपर्च्युनिटी दिएको पनि छ। गत वर्ष चाहिँ यो यस्तै अवस्थामा पनि, अप्ठ्यारो अवस्थामा, कोभिडको अप्ठ्यारोमा पनि चाहिँ गभर्मेन्ट स्कुलका पनि चाहिँ लगभग 50% टिचर्सहरू एउटा स्मार्ट टिचर बने। उनीहरूले कम्प्युटर चलाउन सके, उनीहरूले खोल्न सिके, उनीहरू प्रोग्राममा जान सके, उनीहरूले जुम सिके, उनीहरूले माइक्रोसफ्ट सिके, धेरै कुराहरू सिके। त्यस कारण चाहिँ अब शिक्षाको विकास धेरै छिटो हुन्छ। यो अपर्च्युनिटी हो। तर यो 77 मा 78 मा चाहिँ हामीले चाहे जस्तो चाहिँ एकदम फास्टली डेभलप गर्न सकेनौँ। किन भन्दा हामीले सबै कुरा सुरुवातबाट गर्नु। यसैमा अलिकति थप जोड्न चाहे, जस्तो 21औं शताब्दी अब विज्ञान प्रविधिको शताब्दी भन्छौँ हामी हैन। विशेष गरी निजी क्षेत्र चाहिँ एक कदम अगाडि छ तपाईँहरू भन्नुहुन्छ हैन। 77 सरकारको अवस्था भन्नुहुन्छ भने 77 सालमा त अनलाइन भर्चुअलै क्लास नचला, शुल्क नै नलिसम्म भन्यो सरकारले हैन। त्यसकाले 77 निजी क्षेत्रले समेत अब 77 मा त्यति राम्रोसँग चाहिँ प्रविधिलाई प्रयोग गरेर सबै विद्यार्थीमा पहुँच पुर्याउन सकेन, त्यो एडभोकेसी गर्न सकेन, त्यो खालको ओरिएन्टेसन गर्न सकेन। 78 मा आउँदा पनि धेरै विद्यालयहरू फेरि पनि त्यो ढङ्गको प्रविधिको पहुँचमा पुगेका छैनन्। एकातिर निजी शैक्षिक संस्थाको हालत त यस्तो छ भने सिङ्गो नेपालको शिक्षाको कुरा गर्दाखेरि सरकारी त झन्झनै 80% सामुदायिक र सरकारी विद्यालय छ। ओभरअल नेपालको शिक्षा क्षेत्र चाहिँ अब कसरी फङ्सन गर्छ त? खास चाहिँ भन्ने हो भने यो नेपालमा चाहिँ यो प्लानिङको अभाव भयो, सहकार्यको अभाव भयो, र सरकारले गरेका कामहरू चाहिँ खास काम हुन् र निजी क्षेत्रले गरेका कामहरू चाहिँ काम होइनन् भन्ने कुराहरू चाहिँ एउटा डेफिनेसन चाहिँ गभर्मेन्टबाट भयो हैन। जुन बेला अप्ठ्यारो पर्छ नि त्यो बेला त बचाउने हो नि। गत वर्ष पनि मन्त्रीज्यूले अब चाहिँ यो चैतको 6 गते जुन बेला एससीको इक्जाम थियो त्यसको अघिल्लो दिनबाट चाहिँ कोभिडको कारणले गर्दा चाहिँ लकडाउन भयो। लकडाउन भइसकेपछि हामीले प्राइभेट सेक्टरमा पनि 80% प्राइभेट स्कुल्सहरूले आफ्ना बच्चाबच्चीलाई तिनी एससी दिने बच्चाबच्चीलाई चाहिँ इमिडिएटली उनीहरूले चाहिँ चैत महिनाभित्रमा चाहिँ उनीहरूले अनलाइन क्लासमा, भर्चुअल क्लासहरूमा चाहिँ जोइन गराउनु भयो। तर सरकारी स्कुल त भएन, र कति प्राइभेट स्कुलमा पनि। तर निजी क्षेत्रले पनि सोचे जस्तो प्रविधिमा लगानी गरेको, त्यो खालको टिचर्स तयारी गरेको, त्यो खालको चाहिँ निजी विद्यालयकै शिक्षक र चाहिँ कर्मचारी अथवा चाहिँ त्यहाँको प्रिन्सिपल पनि त्यो ढङ्गको इक्विप भएको त पाइएन नि। होइन, त्यो छिटो चाहिँ निजी क्षेत्रले डेभलप गर्यो, सरकारले भन्दा छिटो गर्यो। तर त्यो निजी र प्राइभेटको यो कुरा चाहिँ होइन। तर के भयो भन्दा त्यो बेला गभर्मेन्टले यसलाई मान्यतै दिएन।
के भयो भन्दा गभर्मेन्टको हातमा त केही थिएन त्यो बेला उसले बजेट दिन सक्ने अवस्था थिएन तुरुन्त कम्प्युटर किन्ने अवस्था थिएन कम्प्युटर स्कुलमा पठाउनु पर्ने अवस्था थिएन टिचरलाई अब ट्रेनिङ दिने अवस्था थिएन इन्टरनेट चाहिँ स्कुलमा पठाउन सक्ने अवस्था थिएन तर जहाँबाट छ त्यहाँबाट त डेभलप हुन सक्थ्यो नि त सरकारले अनलाइन भनेको एजुकेसन होइन तपाईँहरूले फी तिर्नै हुँदैन यो चाहिँ पढ्न पनि हुँदैन भन्ने जस्तो आशय आयो होइन यसै आशय आयो मानौँ विकास भनेको साह्रै सानो कुराबाट हुने हो रामरी सर एउटा विद्यालयले एउटा प्राइभेट स्कुलले एउटा सरकारी स्कुललाई त्यो बेला च्यापेको भए सक्ने प्राइभेट स्कुलले सक्ने प्राइभेट कलेजले सरकारी कलेजलाई त च्याप्थ्यो नि त अलि विकास त हुन्थ्यो नि अनि आधा यसरी हामीले गर्न सकेको भए त आधा गभर्मेन्टले डेभलप गर्न सक्थ्यो नि त सरकारको नीति तथा कार्यक्रममा त त्यो एउटा चाहिँ निजी विद्यालयले एउटा सामुदायिक सरकार लिने कुरा थियो तर त्यसमा चाहिँ सरकारी चाहिँ शिक्षक र अरूले त मानेन नि होइन त्यो चाहिँ 5 वर्ष पहिलादेखिको कुरो हो 5 वर्ष पहिलादेखि कुरो हो यसको डेभलप बिस्तारै बिस्तारै भएको छ शिक्षाको विकास मान्छे दौडे जस्तो हुँदैन यसलाई स्टेप बाई स्टेप हुन्छ अनि इन्टरनेट दिने भनेर 5 वर्ष पहिला बनाएको सरकारको योजनामा चाहिँ सरकारी स्कुलमा दिने भनेको अहिलेसम्म खै त ल सरकारले अहिले यो देशको अवस्था के छ भन्दा चाहे प्राइभेट स्कुलमै होस् ल सरकारले दियो गाउँ गाउँको प्राइभेट स्कुलमा कम्प्युटर दियो इन्टरनेट दियो टिचरलाई एउटा सामान्य कम्प्युटर पनि पढायो सरकारी स्कुलमा पनि त्यही डेभलपमेन्ट गर्यो खास त्यो हो त सर हामीले सोच्ने कम्प्युटर बिग्रियो भने कसले बनाउने इन्टरनेट गयो भने कसले जोड्ने त्यसको टेक्नोलोजीको डेभलप कसरी हुन्छ त्यसको टेक्निसियनहरू कहाँ छन् यो कम्प्युटर अर्को चेन्ज कसरी गर्ने बिग्रियो भने कसरी बनाउने भने योजना कसरी छ त हामी योजनाविहीन शिक्षामा हामी कुदिरहेछौँ योजनाविहीन शिक्षामा कुदिरहेछौँ त्यसकारण यसको चाहिँ डेभलपमेन्ट चाहिँ देखिएकै छैन त्यसकारण अहिले देखिएको प्राइभेट कलेज र प्राइभेट स्कुलको मात्रै चाहिँ यसको राइट फङ्सन देखिएको छ सरकारी स्कुलमा फङ्सन नदेखिनुको कारण के हो भन्दा उहाँहरूले गर्न नखोजेको होइन स्टेप स्टेप उहाँहरू अप्ठ्यारा पर्नु भएको स्टार्टिङ गरेको छ 6 महिनामा रोकिएको छ मानव एउटा इक्जाम्पल भन्छु होला मैले स्याङ्जामा 18वटा स्कुलहरूमा मैले कम्प्युटर इन्टरनेट र सोलर रोटरी क्लब अफ हिमालय गोर्खाजकोबाट हामी साथीहरूले त्यहाँ चाहिँ दिएका छौँ है तर त्यो कम्प्युटरहरू बिग्रियो भने उहाँहरू पोखरा गएर बनाउन सक्नुहुन्न नजिकै गएर बनाइदिने चाहिँ होइन टेक्निसियनहरू छैन टिचर्सहरूलाई आइडिया छैन आइडिया हुने कुरो पनि भएन उहाँहरूले पढेको छैन अहिले उहाँहरूकोमा इन्ट्रेस्ट छ पहिला कम्प्युटर दिएका ठाउँमा माकुराको जाल लाग्छ अहिले उहाँले पुछ्नुहुन्छ अन गर्नुहुन्छ बच्चालाई नजिक ल्याएर देखाउन चाहनुहुन्छ तर चाहिँ यसको पूर्वाधार जसरी विकास हुनुपर्ने हो त्यसको विकास भएन यसको अप्ठ्यारो यो देशले बेहोरेको छ र 1 वर्ष बच्चाबच्चीहरू चाहिँ लगभग 30 वर्ष बच्चाबच्चीहरू चाहिँ उमेर कटाउन मात्रै उनीहरूलाई क्लास अफ गरियो र अर्को वर्ष पनि चाहिँ नेपालको शिक्षा यस्तै भएर जान्छ र यो विकास चाहिँ अब शैक्षिक विकास चाहिँ पछाडि पर्दै जान्छ यसको असर चाहिँ अलि पछि देखिन्छ यसैमा जस्तो सरकारले पोहोरभन्दा यसपालि चाहिँ बेलामा शैक्षिक सत्र पनि घोषणा गरिदियो अनलाइन भर्चुअलको अब पैसा पनि तपाईँले लिन पाउने नै हुनुभयो लिइरहनु भएकै छ एकातिर यो सहज छ अर्कोतिर सरले भन्नुभएको जस्तै चाहिँ 70-75% विद्यार्थी लिएर बसेको सामुदायिक र सरकारी स्कुलको बच्चा र निजीको बच्चाको बारेमा त भोलि शैक्षिक सत्र त एउटै हो कोर्स विद्यान पनि एउटै हो फाइनल एक्जामिनेसन हुने त एउटै हो भोलि अपग्रेड हुने बेलामा त सँगसँगै हुन्छ नि त निजी र सामुदायिकको त भन्दा चाहिँ एउटा चाहिँ अलि अगाडि कुद्ने धेरै अगाडि कुद्ने निजी क्षेत्र चाहिँ अर्को चाहिँ सामुदायिक र सरकारी चाहिँ धेरै पछि हुँदाखेरि यसले चाहिँ शिक्षा क्षेत्रमा त झन् ठुलो खाडल ल्याउने भयो नि त खाडल छ आज ल्याएको होइन नि त यो खाडल त निकै पहिला छ अहिले प्राइभेट स्कुलले इक्जाम लिँदैछन् फर्स्ट मिड टर्म लिँदैछ धेरै प्राइभेट स्कुलले अहिले चाहिँ गभर्मेन्ट स्कुलहरूले एडमिसन लिन खोज्दैछ भनेपछि यो 2 महिना ग्याप भएन त यो 2 महिना ग्याप चाहिँ सरकारी स्कुलको टिचर छैन त प्राइभेट स्कुल जस्तो अप्ठ्यारो छ सरकारी स्कुलको टिचरले गाउँकै बच्चाहरूलाई चाहिँ गाउँ गाउँमा गएर उनीहरूले पढाउन सक्दैन सरकारले किताब टाइममा पठाउन सक्दैन 2 महिना पछि छाप्ने किताबहरू 2 महिना पहिला किताब छाप्न सकिँदैन सरकारले यो बजेटहरू पहिल्यै पठाउन सकिँदैन हाम्रो टिचर्सले आधा पैसा काममा रहेछ 75%मा काममा रहेछ सरकारको टिचरले अहिले पनि चाहिँ 100% तलब खाएको छैन त्यो हाम्रो पसिना हजुरको पसिना सरकारको पसिना होइन त्यसकारण सरकारले पक्का चाहिँ पोलिसी बनाएर चाहिँ गभर्मेन्ट स्कुललाई लाद्न सकेको छैन यसरी नलाने बेलासम्म चाहिँ हाम्रो कमजोरीले प्राइभेट स्कुलको कमजोरीले यस्तो भएको होइन अनि यही नि होइन प्राइभेट स्कुलले त राम्रो गर्न खोज्छ नि त किन भन्दा हामीले बेच्ने भनेको के हो त इङ्ग्लिस हो हामीले बेच्ने भनेको के हो त रिजल्ट हो हामीले बेच्ने भनेको केटाकेटीहरूले अमेरिका जाँदा भिजा पाउन् भन्ने हो हाम्रा बच्चाबच्ची इन्जिनियर बनाएपछि गतिलो पुल बनाउनु भन्ने हो हाम्रा बच्चाबच्चीहरू ब्याङ्कमा जागिर खाउन् भन्ने हो हाम्रा बच्चाबच्चीले इन्टरभ्यू दिँदाखेरि पास नहोस् प्लानिङ सहित पास होस् भन्ने हो त्यो त सबैले भन्नु पर्यो नि त यो कम्पिटिसनको मार्केट हो कि यो बेला सरकारी र प्राइभेट भन्ने ठाउँ नै छैन अब
प्राइभेटले राम्रो गऱ्यो भने हामीले यस्तो सुविधा छ, यस्तो बिल्डिङ छ, यस्तो ड्रेस पाएका छौँ, सुटै सरकारले दिएको छ, पेन्सन दिएको छ, 13 महिनाको तलब दिएको छ, घुम्न जाने पैसा दिएको छ, होइन, हामीलाई इन्सपायर गरेको छ भने हामीले यो प्राइभेट स्कुललाई चाहिँ किन जित्न सकिँदैन भनेर सरकारले गर्ने भने ग्याप हुँदैन, हामीलाई पछाडि राख्न सक्नुहुन्छ प्राइभेट स्कुलहरूले। र यो सरकारमा तपाईँहरू जस्तै निजी क्षेत्रमा लगानी गर्ने अथवा निजी क्षेत्रको चाहिँ गुणस्तर दिने, राम्रो जनशक्ति उत्पादन गर्ने धेरै चाहिँ शिक्षा बुझेका साथीहरू जो हुनुहुन्छ, सरहरू हुनुहुन्छ, तपाईँहरूको दायित्व त निजीको चाहिँ विद्यार्थीलाई मात्रै राम्रो गर्ने त भने होइन। नेपालको सिङ्गो शिक्षा क्षेत्रमा तपाईँले इनपुट दिन सक्नु पर्यो। स्थानीय निकायले चाहिँ शिक्षा सम्बन्धी अधिकार छ, स्थानीय निकायलाई घचघचाउनु पर्यो। तपाईँहरू छात्र सङ्गठनको नेता हुनुहुन्छ, निजी क्षेत्रको मात्रै कुरा पनि त निजी क्षेत्रका सबै साथीहरू सदस्यहरू पनि खुसी हुन सक्नु भएको छैन। सँगसँगै तपाईँहरूले चाहिँ सामुदायिक र सरकारी क्षेत्रको शिक्षाको चाहिँ स्तर उकास्न पनि त खासै इनपुट दिएको देखिएन नि। हाम्रो पहिलो चिन्ता मेरो विद्यालय हो, पहिलो चिन्ता मेरो प्याप्सन हो। म पक्कै यही राष्ट्रको मान्छे, यही राष्ट्रको नागरिक हो नि। तर त्यसपछि गएर मैले चाहिँ मैले गभर्मेन्ट स्कुलहरू, गभर्मेन्टलाई मैले सहयोग गर्नु पर्यो भन्ने सोच्छु। पहिला मैले विद्यालयको बारेमा सोच्छु, गभर्मेन्टको नीति नियमभित्र रहेर। तर अहिले हजुरले मलाई बोलाएरै म तपाईँकोमा इन्टरभ्यू दिन आएको हो नि। प्याप्सनलाई कसरी विकास गरौँ भनेर नेपाल सरकारले, शिक्षा मन्त्रालयले कहिले सल्लाह लिएको छ त? एक दिन सल्लाह लिएर हुन्छ? एक दिन विचार बुझेर हुन्छ? प्याप्सनसँग, हिसानसँग, प्याप्सनसँग सरकारले चाहिँ सामूहिक रूपमा कार्य गर्न कसको खोजेको छ त? सरकार जहिले पनि दुईजना मान्छेको कुरा सुन्छ। मन्त्रालयमा निजी क्षेत्रको लागि भनेर एउटा अफिस कहाँ छ त? त्यहाँ एउटा कर्मचारी कहाँ हुनुहुन्छ त? निजी स्कुलका कागजपत्र त्यहाँ कहाँ छन् त? निजी विद्यालयका सङ्गठनहरूको बारेमा चाहिँ चिया खाने ठाउँ कहाँ छ त? उहाँ मन्त्रीसँग बसेर डिस्कस गर्ने मौका कहिले मिल्छ त? सचिवहरूसँग बसेर निजी विद्यालयका सङ्गठनहरूले गफ गर्न आफ्ना विचार दिन कहिले पाएका छन् त? कहिले यो देशमा यस कारणले कर्णालीको विकास हुन्छ, यस कारणले चाहिँ पश्चिमाञ्चलको विकास हुन्छ भनेर कहिले भन्न पाएका छन् त? अहिले यति धेरै मेडिकल कलेजमा कुरा आएको छ, प्राइभेट स्कुलहरूमा कुरा आएको छ, प्राइभेट कलेजमा कुरा आएको छ। हामीबाट पनि गल्ती होला, तर यसलाई करेक्सन गरौँ भन्ने चाहिँ ठाउँ कहाँ छ त? लोकल गभर्मेन्टसँग हामी गएर बस्यौँ भने हामीले लोकल गभर्मेन्टमा जहाँ कर्मचारी छुटाएको छ त्यो कर्मचारीलाई त्यही अहिले चाहिँ गाउँपालिकामा, नगरपालिकामा गएर भेट्नुपर्छ। उहाँहरू स्कुलमा आएर हामीलाई कहिले भेट्नुहुन्छ त? हाम्रा क्लास कहिले हेर्नुहुन्छ त? हाम्रो टोयलेटहरू कहिले हेर्नुहुन्छ त? परीक्षाको सिस्टम कहिले बुझ्नुहुन्छ त? वास्तवमा कर्मचारी भनेको मूर्ति हो। कर्मचारी भनेको सरकारको पैसा खाएको मान्छेहरू भनेको गणेश भगवान हो। हामी जहिले पनि गर्न नमस्ते गर्नु पर्ने। उहाँहरूले हामीलाई, हाम्रो हाकिम खै त प्राइभेट सेक्टरको, हामीलाई स्कुलमा आउने, तपाईँहरूको ग्राउन्डमा यो डेभलप गर्नु भएको छ थ्याङ्क यू भन्ने, हामीलाई रिवार्ड गर्ने, हामीलाई पनिसमेन्ट दिने, हाम्रो करिकुलमहरू हेर्ने, हामीसँग डिस्कस गर्ने, म्यानेजमेन्टमा बस्ने, टिचर्सहरूलाई एकदमै राम्रो पढाएको टिचर्सलाई थ्याङ्क यू भनेर जाने। उहाँहरूले 5-5वटा स्कुलमा घुमे हुँदैन महिनाभरिमा। तर निजी क्षेत्रलाई त यस्तो आरोप छ कि तपाईँहरूले नै मन्त्रालय चलाउनुहुन्छ, पोलिसी मेकिङमा चाहिँ तपाईँहरूले नै प्रभाव पार्नुहुन्छ भन्ने छ नि त। फेरि आरोप, मिडियाको आरोप चाहिँ यो चाहिँ समाजको पनि त्यस्तै भर्सन छ त होइन। यहाँ त यस्तो कुरा छ कि अब यो आरोप छुट्टै कुरो, आरोप लाउन चाहिँ जसले पनि पाइन्छ, होइन, पाइन्छ। तर वास्तविकता भन्नुहुन्छ भने 5 स्टार स्कुल छ, गभर्मेन्ट स्कुल, त्यति राम्रो टोयलेट छ, लाइब्रेरी छ, ल्याब छ, उसको पछाडि एउटा जस्ताको स्कुल छ, बैरागको फर्निचर छ। तर प्यारेन्ट्सहरूले, मकै पोल्ने प्यारेन्ट्सहरूले सरकारी स्कुलमा त्यो फर्निचरमा, त्यो ल्याबमा नपठाइकन, त्यो क्लासरुममा नपठाइकन प्राइभेट स्कुलमा पठाउँछ। किन हो त? आरोपले हो कि हामीले छुट्टै चाहिँ टेलिभिजनमा चाहिँ पक्का चाहिँ प्राइभेट स्कुल मात्रै राम्रो छ भनेको छ। अहिले नेपाल सरकारले होइन, प्राइभेट स्कुललाई माया गरेको अभिभावकले हो। अभिभावक यति अन्ध हुनुहुन्छ कि हामीप्रति, प्राइभेट सेक्टरप्रति, प्राइभेट शिक्षाप्रति, निजी शिक्षाप्रति उहाँहरूले अन्ध हुनुहुन्छ हामीप्रति, यति विश्वास छ हामीप्रति। र यहाँ गएर हामीले बच्चा भर्ना गरिदियौँ भने यो बच्चा बच्चीले बाटो पाउँछन् भन्नुहुन्छ। किन भन्दा यसको इतिहास त 50 वर्ष भयो नि त। 50 वर्षमा त निजी क्षेत्रले त आफ्नो रिजल्ट त देखाएकै छ नि त सर। नीति निर्माण तहमा बस्ने मन्त्री, सभासद, पुलिस, सेना सबैको चाहिँ सरकारी कर्मचारीका पनि त बालबच्चाहरू त तपाईँहरूले पढिरहनु भएको छ। यो त गलत त होइन नि त। यो त आकर्षण त शिक्षा राम्रो हो नि त। अब हामीले गाली हेर्ने कि इन्डियामा बच्चा पठाएछ, दार्जिलिङमा बच्चा पठाएछ भनेर हामीले एउटा कुरालाई सास फेर्ने कि हिजो 18% बच्चा जाने बच्चाहरू आज 1.5% मात्रै बच्चा जान्छन्। अरूलाई हामीले नेपालमै टिकायौँ, नेपालमा राम्रा स्कुल बनायौँ। अब शिक्षा पैसा यहीँ रह्यो, बच्चा बच्ची बिरामी छन् कि भनेर दुःख प्यारेन्ट्सले मान्नु परेन।
जाने आउने खर्च भएन, आमा बाउका काखमा छोरछोरी पढ्न पायो भने हामी खुसी हुने। खुसी त त्यहाँ हुने हो नि। त्यति हुँदा हुँदै पनि राज्यले किन एप्रिसिएसन गरिरहेको छैन? तपाईँले गरेको कन्ट्रिब्युसनलाई किन चाहिँ नजरअन्दाज गरेको छ त? जब सरकारी स्कुल राम्रा स्कुल हुन्छन्, जब सरकारी स्कुल प्राइभेट स्कुलको कम्पिटिसनमा आउँछन्, त्यो बेला राज्यले हामीलाई चाहिँ एप्रिसिएसन गर्छ। अहिले त राज्यको सोच नेगेटिभ आयो, अहिले व्यक्तिहरूको सोच नेगेटिभ आयो, सङ्घ सङ्गठनको सोच नेगेटिभ आयो। प्राइभेट स्कुलले राम्रो गर्नाले चाहिँ गभर्मेन्टको चाहिँ स्कुल बिग्रनाले गर्दा चाहिँ प्राइभेट स्कुलले अहिले गाली खाएको छ। रिजल्ट राम्रो दियो भने त किन गाली खानु पर्यो प्राइभेटले? प्राइभेटले रिजल्ट चोरेको छ त। प्राइभेटले बिहान 7 बजे बच्चा बोलाउँछ, 10 क्लासमा 9 क्लासमा, बेलुका 8 बजीसम्म पढाउँछ, घरमा गएर चाहिँ कन्भिन्स गर्छ, विकली प्यारेन्ट्ससँग मिटिङ गर्छ, होइन, मन्थली रिपोर्ट दिन्छ, एक्स्ट्रा किताबहरू पढाउँछ, महिनामा 2टा किताबहरू चाहिँ स्टोरीका किताब पढाउँछ। उसले भोलि बिहान चाहिँ अमेरिका, क्यानाडाको, अस्ट्रेलियाको चाहिँ स्कलरसिपको लागि चाहिँ अहिले एउटा एप्लिकेसन घोकाउँदैन एसईमा, उसले चाहिँ आर्टिकल लेख्न सिकाउँछ। अनि प्यारेन्ट्सले, नेपाली प्यारेन्ट्सले जसले छोरछोरीलाई पढाउनु चाहिँ राम्रो कपडा लाउँदैन, घुम्न जाँदैन, भ्याकेसन जाँदैन, खालि छोरछोरीको लागि चाहिँ फितिर उनीहरूको भविष्य खोज्छ, अनि ती प्यारेन्ट्सहरूले बुझ्या छैन र अनि उनीहरूले चाहिँ प्राइभेट स्कुलमा पढाउँदैन त राम्ररी सर। सरले चाहिँ यसो भनिरहँदा तपाईँ प्राइभेट इन्स्टिट्युसनको अब छात्र सङ्गठनको नेता नै हुनुहुन्छ होइन? तर अब तपाईँहरूकै प्याप्सनकै रिपोर्ट हेर्दाखेरि धेरै चाहिँ शैक्षिक संस्थाहरू चाहिँ अब 77को र 78को कोरोनाले गर्दाखेरि धेरै बन्द हुने अवस्थामा पनि छन् भन्नुभएको छ रिपोर्टमै पनि। अब सबै स्कुलहरू त्यस्ता पनि छैनन्, गाह्रो भयो, अप्ठ्यारो भयो, टिक्नै सकेन पनि भनेको छ। यसै सन्दर्भमा चाहिँ प्याप्सन तपाईँ छात्र सङ्गठनको नेता भएको हिसाबले आफ्नो मेम्बर अर्गनाइजेसनहरूलाई जस्तो सरकारले टेरेन, स्थानीय निकायले टेरेन भन्दा यति ठुलो संस्था 10,000 चाहिँ विद्यालयहरूको छात्र सङ्गठन भएको हिसाबले तपाईँहरूले सरकारलाई मनाउन सक्ने, स्थानीय सरकारलाई मनाउन सक्ने त्यो खालको प्रेसर बिल्डअप गर्न किन सक्नु भएन? भइरहेछ। जब यो लोकल गभर्मेन्टमा गयो, अब होइन सङ्घीयतामा गयो, त्यसपछि अहिले अलिकति चेन्ज आएको छ, पहिलाभन्दा परिवर्तन भएको छ। सरले धेरै जिल्लाहरूमा अहिले प्राइभेट स्कुलहरू बाँच्ने सम्भावना छ। तर एउटा अप्ठ्यारो के छ भने यी प्राइभेट स्कुलहरू कसले चलाएका हुन् त? नेपाली जनताले होइन, नेपाली नागरिकले होइन। यही स्कुलमा, यही कलेजमा, यही युनिभर्सिटीमा पढेका केटाहरूले खोलेका, त्यहाँको म्यामहरूले खोलेको, सरहरूले खोलेको होइन, हो नि? यिनीहरू नेपाली नागरिक होइन, हो नि? यही देशभित्रको नीति नियममा नेपाल सरकारको चाहिँ होइन अनुमति लिएर खोलेको होइन, हो नि? आज किन यस्तो अवस्था आयो भनौँ राम्ररी सर? किन आयो भने एमा चाहिँ सरकारले जुन बेला अनुमति दिँदा रजिस्ट्रेसन गराउँदाखेरि हामीलाई गलत प्रक्रियाले गलायो, हामी पनि गलत प्रक्रियाले गयौँ। हामीले बाटो सजिलो खोजेर गयौँ, हामी बाटो पनि गलत भएछ, हाम्रो साथी बाटो पनि गलत भएछ। त्यो बाटो गलत त जो पनि हिँड्न खोज्छ नि त। तर चाहिँ सरकारले यसलाई चाहिँ सम्झाउनु पर्थ्यो। कसरी सम्झाउनु पर्थ्यो भने मैले एउटा नयाँ स्कुल खोल्दैछु भने सरले चाहिँ कस्तो, कुन घरमा खोज्दै हुनुहुन्छ, कति ग्राउन्ड छ, होइन, 1 वर्षलाई सरसँग चाहिँ पैसा छ कि छैन, टिचरलाई बच्चा आएनन् भने पैसा खुवाउने, घरबाट तिर्ने पैसा छ कि छैन, अथवा तपाईँको 5 इयर्सको प्लानिङ के छ, आफै जग्गा किन्ने प्लानिङ, स्कुलको नाममा जग्गा किन्ने प्लानिङ छ कि, फर्निचरहरू कस्ता छन्, नियम त छ त, नियम छ। तर नियम बनाउने भन्दा पहिला जिल्ला शिक्षा कार्यालयबाट रजिस्ट्रेसन बोकेर, अनुमति बोकेर बल्ल उसले घर खोज्न हिँडेको त छ नि। त्यो त हामीले बुझाएको छौँ नि। मैले गरेको त्यही हो नि। त्यसकारण मैले अन्त ठाउँमा यस्तो हुँदो रहेछ, हामी गलत बाटो गरेछ। त्यस कारण चाहिँ अहिले हामीबाट पनि गलत भयो, गभर्मेन्टबाट पनि गलत भयो यस्तो स्कुललाई अनुमति दिने। तर यो बेला गभर्मेन्टले त्यस्ता स्कुलहरू, यसको मतलब कि आवश्यकताभन्दा बढी विद्यालयलाई चाहिँ अनुमति दियो भने तपाईँको भनाइ त्यो पनि दियो एउटा। दोस्रो कुरो के भयो, ल विद्यालय चल्न सकेनन्, विद्यालय घरबाट तिर्न सकेनन्, अहिले विद्यालय बच्न सकेनन्। अन्तका नागरिकले अहिले कामै नपाएको छैनन् संसारमा। कोभिडमा गभर्मेन्टले आफ्नो नागरिक पाल्ने काम गरेको छैन, शैक्षिक संस्था बचाएको छैन, एउटा पसल बचाएको छैन। अनि हाम्रो निजी स्कुललाई पनि अलिकति केही सहयोग छ त भने हाम्रो के, त्यसका केही पनि सहयोग नहुने ठाउँमा, नियम कानुन चाहिँ चेक नहुने ठाउँमा, त्यसै दर्ता भएको ठाउँमा प्याप्सनले त यो काम गरेको त होइन नि त। प्याप्सनले त क्यारेको हो भन्दा एउटा सदस्यता लिएका विद्यालयहरूलाई उनीहरूको हक अधिकारको लागि लड्न भनेर, सुझाव दिन भनेर, सुझाव लिन भनेर खोलेको सङ्गठन हो। यसले अहिले त निकै राम्रो प्लानिङहरू गरेका छ। मेरो चाहिँ केन्द्रीय अध्यक्षले त, अहिलेको सरदय अध्यक्षले त निकै राम्रो प्लानिङ ल्याउनु। अब यसले प्लानिङ त राम्रो भन्नुभयो सरले। जस्तो अब यो कुनै पनि सदस्य विद्यालयलाई गाह्रो अप्ठ्यारोमा नै सङ्गठन चाहिने हो होइन त। 77मा नि गाह्रो, 78मा नि गाह्रो।
तपाईँहरूले अहिले भन्नुभयो गरिरहनु भएको छ भन्नुभएको छ होइन, दबाब गरिरहनु भएको छ, चाहिँ ज्ञापन पत्र बुझाइरहनु भएको छ भन्नुहुन्छ। तर एउटा सदस्य विद्यालयले एकदम महसुस गर्ने गरी उसले त केही पाएन नि, न पोहोर बजेटमा केही आयो, न होइन, न आर्थिक सर्वेक्षणमा केही आयो, न अब यसपालिको बजेटमा केही सम्बोधन भयो भनेपछि निजी विद्यालयहरूलाई जोगाउने सन्दर्भमा त सरकारले त कुनै खालको राहत प्याकेज त दिन सकेन नि। त्यसमा सरकारले दिएन, एउटा पक्ष भयो, तपाईँहरूको दबाब पुगेन अर्को पक्ष होइन। हाम्रो दबाब पुग्यो। हामीले लोन चाहिँ अब सरल 5% लोनहरू हामीले साथीहरूलाई मिलायौँ होइन। त्यो साथीहरूलाई टिचर्सहरूलाई दिनुहोस् भन्ने कुराहरू भयो। कति पर्सेन्ट विद्यालयले पायो? तपाईँको धेरै निजी शैक्षिक संस्थाको पनि धेरै कम्पनीहरू चाहिँ बैङ्किङ च्यानलमा छैन। त्यो चाहिँ सहकारीबाट र इन्फर्मल सेक्टरबाट चाहिँ लोन लिएर चलिरहेछन्। जब उसले चाहिँ बैङ्किङ प्रणालीबाट कारोबारै गर्छ भने ऊ लोनको दायरामा आउनै सक्दैन। त्यो त 1-2%लाई 1-2% कुरा गर्नुभयो तपाईँले। साना र मझौला विद्यालयले अनुभूति गर्ने गरी तपाईँले के गर्नुभयो? प्याप्सनले जुन चाहिँ प्याप्सनको नीति र नेपाल सरकारको नीतिमा नहिँड्ने स्कुललाई प्याप्सनले चाहिँ छेक्न सक्दैन। प्याप्सनले नीतिभित्र रहने सदस्य विद्यालय छ, उसले 1000 रुपियाँ 5000 रुपियाँ फी तिर्यो भनेर उसले मनोमानी गर्न पाउँछ त? उसको ब्याङ्किङ कारोबार छ भने, सुन्नुहोस् है त, ब्याङ्किङ कारोबार छ भने, स्टुडेन्ट्सको डिटेल छ भने एउटा कागज राखेर उसले रजिस्ट्रेसन अनुमति पत्र राखेर उसले लोन पाएको छ क्या, लोन पाएको छ। तर कसैले चाहिँ रजिस्ट्रेसन नगरिकन चलाएको छ त्यस्ता विद्यालय निजी विद्यालय हुन् भनेर तिनीहरूलाई हामीले संरक्षण गर्न सकिन्छ त? जो विद्यार्थी ब्याङ्कले दिने पैसा कसको पैसा हो त? सरकार पैसा त होइन। सरकारले स्कुलले तिरेन भने प्याप्सनले गएर ल्याब चाहिँ लगाइदिएको छ, तिरेन भने त्यो त प्याप्सनले भोलि गएर त सरकार जनताको पैसाको त त्यसको भूमिका त निभाउनु पर्यो। त्यसका राइट ठाउँमा हिँड्ने विद्यालयहरूले जुन प्याप्सनका सदस्य विद्यालय छन्, जो चाहिँ नीति र नियमभित्र छ, जसले श्रीमतीको चाहिँ थैलीमा पैसा हाल्दा हिजो उसले ब्याङ्कको पैसा कहाँ पाउँछ? जसको चाहिँ तलब चाहिँ के अरे फी उठेको छ, तलब त ब्याङ्कमा जान्छ अनि त्यही तलबबाट उसले सरकारलाई तलब खुवाउँछ। 1% चाहिँ टिचरको ट्याक्स तिर्छ। हिजो चाहिँ बच्चाहरूले ट्याक्स तिर्दा पनि त्यो बच्चाको फीको ट्याक्स पनि उसले तिरेको थियो। उसको रेकर्ड एभ्रिथिङ रेकर्डेड छ भने उसले पैसा पाएको छ हजुर। तर जो चाहिँ प्याप्सनमा पनि भने नि सबै स्कुल त राम्रो छैनन् नि। कसैले नचाहिने फी लिएका स्कुल पनि छन्, कसैले एकदम सस्तोमा लिएका स्कुलहरू पनि छन्, कसैले चाहिँ स्कुल खोलेको छ तर प्रक्रियाभित्रै छैन भने ती विद्यालयहरूले चाहिँ लोन नपाएको हो। तर असल विद्यालयहरूले जसलाई दुःख परेको छ, जसले टिचरलाई राम्रो पैसा दिनुभएको छ, अब एउटाले चाहिँ त्यहाँ लोन पाएको छ, उसले गएर जग्गा किन्ला टिचरलाई पैसा नदिइकन, त त्यो ब्याङ्कको र प्याप्सनको कसुर हो त? कसुर हो त? त्यो एउटा विद्यालयको नाम लिएर त्यहाँबाट अनि म प्याप्सनको उपाध्यक्ष, मेरो अध्यक्ष अनि नेपाल सरकारको मन्त्री जोडिन सक्छ त? त्यसमा सक्दैन नि त। त्यसका नियत सफा हुनुपर्छ, यसको करेक्सन चेक हुनुपर्छ अनि त्यसपछि राम्रो हुन्छ क्या। त्यस कारण चाहिँ हामीमा त्यो पैसा कहाँ गयो, कुन टिचरले पैसा पायो कि पाएन, अथवा पैसा नपायो भने के कारणले पैसा पाएन भनेर निकाय कहाँ छ त? भने निकाय त छ नि, तर उनले कहिले खोज्छ त? मैले अघि नै भने नि त, हाम्रो विद्यालय निरीक्षकहरू होइन स्कुलमा आउनुहुन्छ त? मैले जिल्ला शिक्षाका अधिकारीलाई चिनेको छु त? हाम्रो यो भेकमा आएर जिल्ला शिक्षा अधिकारीले चाहिँ म तपाईँहरूको अधिकारी हो, तपाईँहरूका 50-60वटा स्कुलहरू जम्मा गरेको छु, म तपाईँहरूलाई भेट्न चाहेँ, तपाईँहरूको मुख हेर्न चाहेँ, मलाई चाहिँ सरकारी र निजी स्कुल भन्ने छैन, तपाईँहरूलाई मैले चाहिँ सानो सम्बोधन गर्छु है भनेर कहिले गर्नु भएको छ? तपाईँहरूले आयोजना गरेर बोलाइदिनु भयो नि? होइन, आयोजना हामीले प्रशस्त गर्छौँ कि प्रशस्त गर्छौँ। हामी त मेयरसँग कति बसेका छौँ, अब अधिकारीलाई कति खोजेका छौँ होला भन्नु एकदम खोज्नुभयो। अर्को थप यसै गरी मैले चाहिँ जस्तो निजी शैक्षिक संस्थाहरूको छात्र सङ्गठन पनि धेरै भयो, जस्तो प्याप्सन भयो, हजुर, एन प्याप्सन भयो, हिसान भयो, धेरै छ। तर तपाईँले गरिरहनु भएको छ, दबाब दिइरहनु भएको छ भन्ने पनि भन्नुभयो तपाईँले। तर तपाईँहरू संयुक्त रूपमा अहिले बसेर, निजी क्षेत्र त एउटै हो भने त एउटै ठाउँमा बसेर सामूहिक खालको माग त अहिलेसम्म गरेर सरकारलाई प्रेसर गर्न त सक्नु भएको छैन नि? छ, यो भएको छ। सरलाई पनि यसको बारेमा अलिकति अनुभूति हुनुपर्छ। तर के हो भन्दाखेरि चाहिँ एउटा प्याप्सन र एनप्याप्सनको अलिकति नीतिहरू दुई प्रकारको छ। तर जति नीति दुई प्रकारको भए पनि उनीहरूको उद्देश्य चाहिँ एउटै हो। उनीहरूले देशमै काम गर्ने हो, विद्यालयलाई पनि काम गर्ने। यो कम्पनी गुटीजुटीको कुरा अलिअलि आएको हो, त्यसले केही असरै पार्दैन। दुई थरी स्कुल, 3 थरी स्कुल जुन छन् त्यसले यही देशमा चाहिँ एउटा शिक्षाको विकास गरेका छन् होइन। र ती युवकहरू यहीँभित्र अटिएका छन्, त्यहाँ विद्यार्थीहरू यहीँभित्र पढ्न पाएका छन्, निकै राम्रा विद्यालयहरू डेभलप भएका छन्। यो कोभिड नभएको भए त्यहाँ धेरै विद्यालयहरूमा विकास भइसक्यो। कोभिडले अर्को 5 वर्षलाई चाहिँ यसले दुःख दिने भयो। अब यो कोभिड अन्त भयो भने पनि विकास अलि ढिलो हुन्छ कि, अलि ढिलो हुन्छ अब विकास। किन भन्दा मान्छेले लगानी गर्ने पैसा हुँदैन, प्लानिङ छैन, टुट्यो, अप्ठ्यारोमा परे। तर चाहिँ हाम्रो हिसानको एनप्याप्सन र प्याप्सनको चाहिँ उद्देश्य एउटै छ।
उद्देश्य एउटै छ र चाहिँ लडाइँ पनि हाम्रो चाहिँ भर्चुअली लडाइँ पनि एउटै भएको छ। मन्त्रीहरूलाई चाहिँ मन्त्रीज्यूलाई दिने सुझाव पनि हाम्रो एउटै छ होइन, एउटै छ। तर चाहिँ के छ भन्दा कसैको पहुँच चाहिँ सरकारसँग अलिकति नजिक छ, कसैको पहुँच चाहिँ सरकारसँग अलिकति टाढा छ। तर सरकारले नजिक उनलाई मेरो हो, टाढा उनलाई मेरो होइन होइन। यिनीहरू चाहिँ मेरो घुमिरहन्छन् त्यस कारण चाहिँ यी मेरा हुन्, यिनीहरू घुम्दैनन् यिनले चाहिँ अभिभावक र विद्यार्थीसँग घुम्छन् त्यस कारण यिनीहरू मेरा होइनन् भन्ने चाहिँ दृष्टिकोण सरकारले राखेन भने ब्यालेन्स मिलिहाल्छ। ब्यालेन्स अलि मिलिहाल्छ छैन, हजुरले बुझेकै कुरा भन्नुभएको छ। एकदम अलिकति प्रसङ्ग बदल्छु म। तपाईँले अब चाहिँ एकदम विकसित राष्ट्रहरूको शिक्षा पनि नजिकबाट हेर्नु भएको छ। नेपालकै सन्दर्भमा पनि विगत 70 वर्षदेखि एउटै गोलचक्करमा हामी फसिरहेछौँ होइन अहिलेसम्म। त्यस कारणले अब चाहिँ जस्तो हाम्रो करिकुलम, हाम्रो परीक्षा प्रणाली, हाम्रो मूल्याङ्कन पद्धति जे छ नि अहिले पछिल्लो पालि एससीको त हामीले 2 साल चाहिँ मूल्याङ्कन नै गऱ्यौँ। अघिल्लो साल चाहिँ अब नाम लेख्न नजानी विद्यार्थीलाई पनि प्रिन्सिपलले अधिकार पायो भनेर 4मा 4 हाल्यो भनेर निजी शैक्षिक संस्थाको र अरूको पनि चाहिँ ठुलो खेदो खाने काम पनि भयो। के छ यो मूल्याङ्कन पद्धति र हाम्रो वैज्ञानिक छ यो? वैज्ञानिक छैन, पढाउने तरिका वैज्ञानिक छैन, तालिमहरू पनि वैज्ञानिक छैनन् होइन। तर हामीले त आशा राख्ने हो नि सर, एकैचोटि वैज्ञानिक छैन भनेर वैज्ञानिक खोज्दै हिँड्नु भएन। धनीहरूले त वैज्ञानिक ठाउँमै लगेर पढाएका छन्, तर यसको बिस्तारै चेन्ज भएको छ। हामीले अहिले अघि सरले अलिकति कुरा सुन्नु भएको थियो स्थानीय तह भन्ने कुरा आयो। मैले बुढानीकण्ठमा चाहिँ यो बङ्गालमा चाहिँ मैले भ्याली पब्लिक स्कुल चलाउँछु र मेरो बच्चा-बच्चीले सिक्ने कुरो के हो भन्दाखेरि चाहिँ यो बङ्गाल कसरी बन्यो, बुढानीकण्ठको मन्दिर कसले बनायो, यसको इम्पोर्टेन्स के छ, यसका वरिपरि चाहिँ कति प्रहरी कार्यालयहरू छन्, यसमा स्कुल्सहरू कति छ, यसमा हस्पिटल्सहरू कति छन्, यहाँ चाहिँ एकदम राम्रा कामहरू के छन्, यहाँ चेन्ज गर्नुपर्ने विषयहरू के छ भनेर सिक्नुपर्ने हो। तर करिकुलम अब स्थानीय तहमा गएपछि यो चाहिँ चेन्ज होला। हामीले अहिले भर्खरै चाहिँ पोखराको बारेमा साना बच्चालाई पढाएर केही फाइदा छैन, उमेर आएपछि पढ्ने हो। र फ्रान्सको बारे हिस्ट्री पढाएर केही फाइदा छैन, यो उमेर आएपछि पढ्ने हो, आफै पढ्ने हो एउटा। दोस्रो कुरो चाहिँ यहाँको पढाइमा के छ भन्दा टिचर्सले पढाउने बढी सिस्टम छ होइन। बाहिरको पढाइमा चाहिँ बच्चा-बच्चीलाई बढी आफै इन्भल्भ गराउने कुराहरू छ, आफै खोज्न लाउँछ। यो चाहिँ हाम्रो बच्चा-बच्चीले अहिले सुरु गरेका छन्। हाम्रो बच्चा-बच्चीको अहिले भात खाँदै एउटा हातले खाना खाँदै अर्को हातले फोन चलाउँछ। त्यो फोनमा हाम्रो कन्सेप्ट के छ भन्दा फेसबुक चलाउँछ अथवा चाहिँ राम्रो कुरा चलाउँदैन भनिन्छ। तर बच्चा-बच्चीले अब संसारका मान्छे धनी कसरी भए, संसारका विश्वविद्यालय ठुला कहाँ छन् होइन, कहाँ सस्तोमा पढ्न पाइन्छ होइन, वालमार्ट कसरी बन्यो, कसको कसरी बन्यो होइन, इन्डियाको चाहिँ त्यो ठुलो मन्दिर कसरी बनाएको, कसले बनाएको हो, अपर्च्युनिटीहरू कहाँ छ भन्ने कुराहरू अब बच्चा-बच्चीहरूले खोज्न पाए। त्यसकारण त्यो पढाइ हो, त्यो पनि पढाइ हो। त्यसकारण पढाइको लिमिटेसन छैन होइन। अर्को चाहिँ के छ भन्दा अब गत वर्षको रिजल्टमा पनि एउटा स्कुलले 2टा स्कुलले मिस्टेक गरे हो, त्यो प्राइभेट स्कुलले गरे। त्यसले एक प्रकारले भन्ने हो भने प्राइभेट स्कुलका प्रिन्सिपल्सहरू बहुला जस्ता रहेछन्। आफूले जतिजना पढायो त्यतिजनालाई A+ दिन खोजे, कति साह्रो माया गरेको भन्ने पनि देखिन्छ। तर त्यो माया होइन, त्यो माया चाहिँ होइन, त्यो चाहिँ बिगारिएकै हो कि नजानिएकै हो। नजानेर गल्ती हुन पनि त सक्छ नि त सर, नजानेर गल्ती हुनसक्छ। एउटा स्कुल चलाउने प्रिन्सिपलले चाहिँ परीक्षाको प्रणालीमा चाहिँ साह्रै साना कुरालाई तालिम दिने नेपालमा कहाँ सिस्टम छ त? साह्रै साना विषयलाई एउटा प्रोग्राम बनाउने सिस्टम कहाँ छ त? कहाँ छ त? सरकारको ओरिएन्टेसन भएन छैन। बच्चा-बच्चीलाई चाहिँ पढाउन लागेको छ, बच्चा-बच्चीलाई पिटेको पनि छ, बच्चा-बच्चीको कान समातेको पनि छ। इम्पोर्टेन्ट बच्चा-बच्चीलाई ती सबै काम गरियो कि बच्चा-बच्चीलाई कोठा सफा राखौँ, कागज टिपौँ, किताब नच्यातौँ, सबै विषयहरूलाई चाहिँ मिलाएर पढौँ, स्टोरी बुक पढौँ, एस्से पढौँ भन्ने हो त भन्दा यो एकदमै शिक्षाको चाहिँ प्रक्रिया मिलिसकेको छैन। तर हामीले मिलाउँदैछौँ र यो मजाको कुरा के छ भन्दा यो मिलाउन पनि चाहिँ यो के अरे लिडरसिप चाहिँ प्राइभेट स्कुलले लिँदैछ, प्राइभेट स्कुलले लिँदैछ। र यसो हेरौँ, हिजो चाहिँ टाई लाउन सिकायो प्राइभेट स्कुलले, हिजो इङ्ग्लिस बोल्न सिकायो प्राइभेट स्कुलले, बिस्तारै सरकारी स्कुलले यो कुरो सिके। त्यस कारण हामीले सिक्न सरकारी स्कुलसँग सिके पनि हुन्छ राम्रा कुराहरू, हामीले सिक्न प्राइभेट स्कुलमा राम्रा कुरा सिके पनि हुन्छ। सरकारी स्कुलका बच्चाहरू एस्से राम्रो हुन्छ भन्छन्, स्पिच राम्रो दिन्छ भन्छन्, त्यो कुरा हामीले पनि सिके पनि हुन्छ। त्यस कारण बच्चा-बच्चीलाई अलि स्वतन्त्र छोड्ने हो कि त बच्चा-बच्चीलाई अलि फ्री टाइपमा पढाउने हो कि भन्ने कुराहरू चाहिँ अब प्याप्सनमा यसको डिस्कसन हुँदैछ। यसमा अलिकति मैले गुणस्तर थप्न खोजेँ। जस्तो भनौँ न अब बेसिक लेभल, पहिला डिस्ट्रिक्ट लेभल, बेसिक लेभलको जाँच 8 कक्षा भनेपछि
पढ्दै नपढ्ने बच्चाले नि 7मा भन्दा 8मा अलि पढ्ने, अब एसएलसी भन्दा हिजो आइरन गेट हुँदा अलि बढी मेहनत गरेर पढ्ने, एससी हुँदा पनि अब बिस्तारै चाहिँ एससीको जाँच पनि नहुने, स्वत पास हुने, 11को जाँच पनि विद्यालयले लिने, स्वत पास हुने भन्दाखेरि त 8को चेतदेखि 9, 10, 11, 12 हुँदै विद्यार्थीले एकदम इजी टेक गर्यो। यसले गुणस्तरमा पनि अहिले पछिल्लो 3-4 वर्षको हेर्दाखेरि ग्रेडिङमा लेटर ग्रेडिङमा गइसकेपछिको 3-4 वर्षको क्वालिटी हेर्दा त विद्यार्थीको पढ्ने ट्रेन त घट्यो नि। होइन, जब जाँच जुन बेला चाहिँ यिनीहरूले जाँच नलिने चाहिँ एउटा सिस्टम बनायो अथवा मूल्याङ्कनको प्रविधिहरू चेन्ज गर्यो नि, त्यो बेला सबै कुराहरू चेन्ज हुनुपर्छ कि। सबै कुराहरू पाठ्यक्रमदेखि ट्रेनिङदेखि 2054मा चाहिँ लेटर ग्रेडिङमा चाहिँ एससी जाने भनेको 2054मा हो। त्यसपछि कुरा चलेकै हो होइन। अनि माननीय चाहिँ गिरिराज मणि चाहिँ मन्त्रीजी हुँदाखेरि मङ्सिरमा लेटर ग्रेडिङमा जाने भनेर वैशाखमा त्यो प्रकारले जाँच लिएर हुन्छ त? त्यो बेला थपक्क भनेर हुन्छ त? छैन। यो भित्र धेरै कुराहरू गलत छ। त्यो बेलाको चाहिँ लेटर ग्रेडिङको बारेमा बच्चा बच्चीलाई ज्ञान थियो त? त्यो बेला शिक्षकलाई नै ओरिएन्टेड प्रिन्सिपलै थाहा थिएन थियो त? थिएन नि त। त्यो बेला त धेरै कुरा गलत भयो नि। त्यसको रिजल्ट त्यो बेलासम्म लुक थियो, जाँच दिन्थ्यो, प्रिन्सिपलसँग राइट्सै थिएन उसले रिजल्ट कसरी दिने भन्ने थिएन, र अहिले रिजल्ट प्रिन्सिपलले दिन पायो। त्यसकारण उसले तरिका बुझेन, उसले मार्क्स एक्स्ट्रा पठाइदियो। अनि फेरि अभिभावकको लेभल पनि के छ भने प्रिन्सिपललाई प्रेसर गरेपछि आफ्नो बच्चाको नम्बर बढी आउने भन्ने हिसाबको त्यो खालको प्रेसर पनि प्रिन्सिपलहरूले भोग्यो भन्ने पनि आयो। होइन, हामीले प्राइभेट स्कुल त्यो बेला कसरी चल्यो भन्दा प्राइभेट स्कुलले चाहिँ प्राइभेट स्कुलको 100% रिजल्ट आयो, प्राइभेट स्कुलको 100% फर्स्ट डिभिजन रिजल्ट आयो। जब डिस्टिङसनको कुरा आयो, डिस्टिङसन पनि प्राइभेट स्कुलबाटै बढी आयो। त्यो त हामीले रिजल्टमा लुकाउने कुरो छैन नि त, लुकाउने कुरो छैन नि। हिजोसम्म चाहिँ हाम्रो पर्सेन्टेज कति थियो त? 70-72 सालसम्म 30-40-45% त थियो नि। त्यो दुःख मान्न पर्दैन। अमेरिका पनि त्यो बेला 58% थियो पास ग्रेड। अझ हाम्रा बच्चा बच्ची त फेल भयो भने अर्को वर्ष पास हुन्थे, रिइक्जाममा पास हुन्छन्। अमेरिका बच्चा बच्चीमा 12 क्लास पास गर्ने कति पर्सेन्ट बच्चा बच्ची छन् अहिले? 60% बच्चा बच्चीले 12 क्लास पास गर्दैन। 9बाटै उनीहरू काम गर्न थाल्छन्, 10मा गएर अलिकति हराउँछन्, 11मा गएर बच्चा बच्ची हराउँछन्, 12मा गएर आधा बच्चा बाँकी रहन्छन्। तर हाम्रोमा त्यस्तो छैन। हाम्रो आमा बुवाले त चाहे सरकारीमा पढाऊ चाहे प्राइभेटमा पढाऊ आफ्नै खर्चले मास्टर्स गराउँछ छोरछोरीलाई, आफ्नै खर्चले डक्टर बनाउँछ छोरछोरीलाई, आफ्नो खर्चले इन्जिनियर बनाउँछ छोरछोरीलाई। त्यसकारण चाहिँ यो धेरै लेटर ग्रेडिङहरू जानुपर्ने, त्यसको चाहिँ सिस्टम चाहिँ चेन्ज गर्नुपर्ने थियो। किन भन्दा अङ्ग्रेजीमा चाहिँ 100 नम्बर कसरी आयो भनेर चाहिँ त्यो बाहिर पढ्न जाने बच्चा बच्चीहरूलाई त्यसको बारेमा त्यति थाहा थिएन होइन। लेटर ग्रेडिङले चाहिँ एउटा इन्टरनेसनल वेमा चाहिँ गयो, तर विदाउट ट्रेनिङ, त्यत्तिकै प्लानिङ बिना ल जाने भनेपछि गयो। अब सबै चाहिँ प्लानिङ भएर जान्थ्यो र राम्रो हुन्थ्यो। हाम्रो चाहिँ प्लानिङ नभइकन गएर अब विस्तार राम्रो हुँदैछ। यस्तै गल्ती देखिँदै कमजोर देखिँदै जाँदा अब यसको चाहिँ 1-2 वर्षमा राम्रो होला, एकदमै असल होला जस्तो लाग्छ मलाई। यो कार्यक्रमको अन्तमा नि छु म, हामी छौँ। अब यो मैले भनेको चाहिँ जस्तो हामी जस्तो पोहोर कोरोना भयो, बिचमा फेरि भौतिक रूपमा चल्यो, यो प्रविधिलाई भर्चुअललाई फेरि छोड्यो, फेरि कोरोना भयो, फेरि फर्केर थियो भनेपछि चाहिँ हाम्रो चाहिँ प्रविधिलाई चाहिँ फेरि ब्याक टु मङ्गलमान जस्तै भौतिक रूपमै नभए हुँदैन भन्ने खालको एउटा साइकोलोजी अभिभावकको, विद्यार्थीको अनि स्वयं विद्यालय सञ्चालकहरू पनि त्यस्तो देखियो। एउटा त्यो पाटो एउटा छँदैछ हामीलाई, भर्चुअली भेट्दाखेरि पढाउँदा मजा सहिलो हुने भनेर भर्चुअल भन्दा पनि भौतिक रूपमै आउने कुरामा चाहिँ बढी बानी परे जस्तो। किन भन्दाखेरि पोहोर कोरोनाको बिचमा त हामी भौतिकमै जोड गरेर हामीले भर्चुअललाई त छोड्यौँ नि। त्यसकारणले अबको शिक्षा चाहिँ अब तपाईँले भनेको केही रूपान्तरण भएको छ। कोरोनाले केही नकारात्मक पछि ल्याए पनि यो चाहिँ प्रविधिको हिसाबले केही न केही 2-4 वर्ष अगाडि पनि ल्याएको छ कोरोनाले। त्यसकारण अबको चाहिँ विशेष गरी विद्यालय शिक्षाकै कुरा गर्दाखेरि यो यस्ता रोग, यस्ता महामारी, यस्ता प्राकृतिक प्रकोपहरू त सधैँ आइरहने भयो। त्यसो हुँदाखेरि अब यो प्रविधिलाई प्रयोग गर्दै, प्रविधिमा लगानी गर्दै, प्रविधिमा चाहिँ दक्ष जनशक्ति उत्पादन गर्दै यो शिक्षालाई चाहिँ सही ट्र्याकमा लानको लागि चाहिँ अब सरकारी निजीको तर्फबाट चाहिँ फर्दर के त अब कसरी अगाडि बढ्नुपर्छ? होइन, यो अब पोलिसीमै आउनुपर्छ। यो चाहिँ खास भन्ने भने धेरै स्कुलहरू प्रविधिमा चाहिँ यो कोभिडभन्दा अगाडि पनि थिए हजुर, तर चर्चा थिएन है। थिए क्लासमा उनीहरूको चाहिँ स्मार्ट बोर्डहरूको चर्चा पहिल्यै चलेको थियो, प्रोजेक्टहरूको चर्चा पहिल्यै चलेको थियो है। ती स्कुलहरू सफल भइहाले कि मलाई टेक्नोलोजीमा जोडिन गाह्रै भएन। कोभिडभन्दा पहिला मेरो क्लास 10सम्मको क्लासहरूमा प्रत्येक क्लासमा चाहिँ कर्नर लाइब्रेरी छ, प्रत्येक क्लासमा चाहिँ प्रोजेक्टर छ, प्रत्येक क्लासमा स्मार्ट क्लासहरू छ। सबै कुराहरू मैले तयार गरेको थिएँ। मैले त्यो चाहिँ म स्याङ्जा पढेको मान्छेले त्यहाँ देखेर गरेको होइन।
मेरो भाग्यले मैले चाहिँ 9th क्लासदेखि मेरो छोराछोरी विदेशमा पढ्न पाएँ र मैले त्यहीँका कुराहरूलाई कपी गरेँ र अहिले चाहिँ यो कोभिडभन्दा पहिला पनि प्रिन्सिपलले त संसारका विद्यालय त देखे, युट्युबबाट देखे, सबै कुरा विकास भएको थियो नि त। अहिले बच्चाबच्चीहरू पहिला जस्तो छैन नि त, टिभी हेरेरै अहिले जान्ने मान्छेहरू धेरै छैन त हैन। तर अब चाहिँ एउटा पोलिसीमै गभर्मेन्टले पोलिसीमा ल्याउनुपर्छ, यसमा चाहिँ प्राइभेट स्कुल सरकारी स्कुल सबैले लगानी गर्नुपर्छ र चाहिँ अब चाहिँ स्कुलहरू भोलि कोभिड आउला अथवा जे होला एक दिन स्कुल बन्दै गरेर भए पनि, एक दिन यो चाहिँ भर्चुअल क्लास चल्न भए पनि, 5 दिन स्कुलमा पढाएर भए पनि हैन, अब चाहिँ यसको सिस्टम त डेभलप गर्नुपर्छ। यसले चाहिँ शिक्षाको विकास डबल हुन्छ। अब यी जहाँ चुनी भनेका सामान्य कुराहरू हुन्, रिजल्ट दिने भनेका सामान्य कुरा हुन्, यसलाई बिस्तारै सानसाना पोलिसीले मिलाउन सकिन्छ। तर पढाउने कुराहरू चाहिँ अब लट्ठी लिएर किताबै लिएर पढाउने कुराको अन्त्य हो है भन्ने कुराहरू चाहिँ प्राइभेटले अहिलेको कोभिडले देखायो। अब भेरिएसन भयो नि त स्कुलहरूको पनि होइन, त्यसलाई चाहिँ कसरी मिलाउने? यस्तो यो गरिब देशमा यस्तै हुन्छ। यसलाई बिस्तारै मिलाउँदै जानुपर्छ। यसलाई अलिकति सरकारले सहयोग गर्नुपर्छ। गरिब प्राइभेट स्कुल्सहरूलाई जसले एकदम दुःख छ तिनलाई पनि माया गरिदिनु पर्यो। सरकारी स्कुलको त आफै डेभलप भएको छ, उहाँहरूले अब गर्न सके मात्रै हुन्छ। सरले देखे हुन्छ एकदमै स्थापित भइसके गभर्मेन्ट स्कुलहरू, उहाँहरूसँग पैसा छ, उहाँहरूलाई सबले पैसा दिन्छ, गभर्मेन्टले पैसा दिन्छ, एनजिओ आइएनजिओले पैसा दिन्छ, प्यारेन्ट्सहरूसँग पैसा प्राइभेटको जस्तो उठाउनु भएको छ। उहाँहरूलाई त दुःखै छैन कि, उहाँहरूको चिन्ता हामीले गर्ने नै होइन, गभर्मेन्टले पनि नगरे हुन्छ। अब सब फुलफिल छ। बुढानीकट्टा स्कुलको चिन्ता हामीले गरेर के भएछ? हाम्रो लेभलका स्कुलको चिन्ता गर्नु पर्यो। बुढानीकट्टा त भाग्यमान स्कुल हो नि त, सेन्ट जेभियर्स त भाग्यमान स्कुल हो नि। हामीले हाम्रा लेभलका स्कुलहरूको चिन्ता गर्ने हो अहिले। त्यस कारण चाहिँ तर जुन स्कुलहरू साना छन् त्यसलाई चाहिँ प्रायः यो प्याप्सनमा पनि कुरा उठेको छ, यानि प्याप्सनमा निश्चय नै कुरा उठेको छ। साना कलेजहरू पनि हिसानमा त्यहाँ पनि चाहिँ त्यहाँको अध्यक्षहरूले कुरा उठाउनु भएको लाइनलाई कसरी चाहिँ इम्पायर गर्नुपर्छ भन्ने कुराहरू र गभर्मेन्ट स्कुलहरूमा पनि टेक्निसियनहरू पठाएर अब चाहिँ त्यहाँ चाहिँ कम्प्युटर्सहरू राखेर त्यहाँको बच्चाबच्चीहरूलाई चाहिँ जसरी हुन्छ इभन केही भएन भनेर फोन दिएर अब सरकारले चाहिँ सबै स्कुलमा इन्टरनेट चाहिँ फ्री इन्टरनेट दिन खोजेको छ। धेरै कुराले अब यसको विकास चाहिँ हुन्छ र यो एउटा घटना हो। अहिले बुढी औँलामा ठेस लाग्यो भन्छ नि, अनि त्यसपछि अर्कोचोटि लाउनु दिँदैन नि। त्यस कारण चाहिँ यो गभर्मेन्टले पनि चेतेको छ, यसलाई समयले चेताएको, प्राइभेट स्कुलले पनि चेतेको छ। प्याप्सनले पनि धेरै अब चाहिँ आफ्नै बिल्डिङ खोजेर एउटा रिसर्च सेन्टर बनाउने, प्लानिङ गर्ने, योजना गर्ने, फाइलिङ गर्ने धेरै कुराहरू सोच बनाएको छ। अब 1-2 वर्षमा यो राम्रो होला। अहिलेको अध्यक्षले निकै पोजिटिभ सोच्नु भएको छ। त्यस कारण चाहिँ अब सबै कुराको विकास हुँदै जान्छ, हुन्छ र छिटो हुन्छ भन्ने कुरा मेरो आशा छ। हस् त, आज हाम्रो स्टुडियोसम्म आएर समय दिनुभयो, यहाँलाई धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू हजुर। फेरि पनि मौका पाऊँ। तपाईँले जुन प्रकारले चाहिँ यसरी एउटा शिक्षाका कुराहरू एउटा जनतासम्म पुर्याउनु भएको छ र यस कारणले स्कुलहरू डेभलप हुन्छन्, यसका टिचर्सहरूको उन्नति हुन्छ, विद्यार्थीहरू चाहिँ फराकिला बन्छन्, अभिभावकहरूको पनि शिक्षाप्रति एउटा चेतना र लगानी बन्छ र आस्था बन्छ भन्ने कुराहरू चाहिँ यो तपाईँको माध्यमले चाहिँ एउटा गएको छ। र यस्तै कार्यक्रमहरूले चाहिँ नेपालको शिक्षा विकास होस् र नेपाल एउटा एजुकेसनको हब हुन सकोस्, यसमा तपाईँको चाहिँ एउटा डाइरेक्ट र इन्डाइरेक्ट तपाईँको चाहिँ ठुलो भूमिका रहन्छ। म यसको लागि तपाईँलाई र तपाईँको टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। धन्यवाद।